उसो हेर्छौँदेखि जे लाइन सुहाउने कि मलाई छालानी गोरु गोरु चाहिँ हेर्नु अलिअलि काले काले गाउँ गोरु भन्छ मलाई चाहिँ है. अनि सर्ट पनि चिटिकको सेतो नधोएको छ महिना भयो. यतापट्टिबाट हेर्दा ठुलो छ नि यो कम्पनी, जुन कम्पनीमा मैले काम गर्थेँ हेर्नु. यताबाट हेर्दा कत्रो छ यो कम्पनी, आमामा ठुलो बिल्डिङ छ. तिमी दाईहरूलाई फर्का मान्छे नचिने दाईहरूलाई के अनुहार नचिने केटा फर्काको कार्यक्रममा त अब दाजुभाइहरू बोला नि आउँछौ तिमीहरू केटा यस्तो कार्यक्रममा यस्तो लद्दु कार्यक्रम हेर लर एउटा प्रोग्राममा रे डान्स प्रोग्राम ब्यालेन्स छ जस्तो देखियो कि दाजुभाइ दिदीबहिनीहरू आउँदैछु काठमाडौँ महानगर सफा गर्न होइन काठमाडौँ बनाउन आउँदैछु भन्थ्यो ब्यालेन्स दाइले. नमस्ते के छ मेरो गाउँ दाजुभाइ दिदीबहिनी, वेलकम ब्याक खेउनाके भाइ इज ब्याक वान्स अगेन. कस्तो नयाँ सुरुवात होइन नयाँ दौर अफिसै खोल्यो कि खै मलाई ठिक छ खाऊ होइन के हो यो त बिजनेसम्यान दलाले जस्तो देखियो होला है सम्झी देखाइदेऊ देखाइदेऊ एकचोटि मलाई. नमस्ते हाम्रो चाहिँ आज कलेजको प्रोग्राम छ, वेलकम प्रोग्राम है. 7 लाख तिरेको कलेजमा नयाँ दिन नयाँ सुरुवात. आज चाहिँ 17-18 तारिकबाट हाम्रो वेलकम छ. 24 गतिबाट पढाइ होला. खानै व्यस्त के खानै व्यस्त के खानै व्यस्त. झन्डा भिराजु सम्झी तिमीलाई कस्तो देखिन्छ? 1000 रुपियाँ पर्छ है. स्ट्रबेरी फ्लेभरको लगाइन्थ्यो होला, हामी खाइन्छ हेर्नु न मिठो रहेछ. त्यो खोकेर थुप्पर्छ झन्डामा. ओए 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 स्वतन्त्र उम्मेदवार हो क्या हो? साथी गुड मर्निङ. के हो यो मम्मी नबनाऊ केक हो? खाउ खाउ केक खाँदिनँ म बिहानमा. स्ट्रबेरी मन पर्दैन, खान्छु खान्छु खान्छु. तिनटा रहेछ एक घन्टा चेस चेस स्ट्रबेरी चेस केटा हो तिम्रो जत्रै ल ल यो गर ल मुटु है स्ट्रबेरी ल चेस गर नि छिटो. मिठो गुलियो गुलियो त्यस्तो अम्लो छैन साथीभाइ. राष्ट्रको सान भिरेर हिँड्यो कलेजतिर. फेरि यो संसारकै नम्बर वान झर्ना पऱ्यो हाम्रो. फेरि त्यो जस्तो पायो त्यस्तै यस्तो च्याप्टर भएको चतुर्भुज भएको बिचमा एउटा घाम हालिदिएको त्यस्तो छैन है. अनि घाम एउटा छ फेरि हामीसँग अर्को घामलाई जोडी पनि छ नि त्यो पनि नोटिस गर्नु पऱ्यो. एक्लै राख्दै छैन नि हाम्रो झन्डालाई आजसम्म डिजाइन गर्न पऱ्यो. कस्तो पागल रहेछौ तिमी जाउ गरेर लामो यस्तो हिँड्न मन जान्छु नत्र कोट लागेपछि फेरि हिँड्न नमिल्ने दौडिन नमिल्ने के रे हिरो दिन जबरजस्ती हिरो बन्न खोज्छ अहिले सामान. जहिले हामी फेरि यहीँ आएर बिर्सिन्छ कि त्यो कार्डहरू टेकिसक्यो मेरो चेक गर्छु लिएर लियो. यो देखाएर मात्र छिर्न पाइन्छ के यो हेर्नु त नाम लेखाएको छ यहाँ नाम होइन पछाडि लेखेको हुन्छ यहाँ फुटो भने ए टोकियो फुटो बिजनेस रहेछ तिम्रो त. यो फुड बिजनेस हो है दाजुभाइ. मैले मेरो नयाँ कलेज चाहिँ फुड बिजनेस लिएर पढाएको छु. फुड बिजनेस भनेको अब नेपालतिर कुक भन्छन् है, नेपालतिर कुक अथवा मोमो चाउमिन होटेल सुन्तला खाजा घर यो त्यो भन्छन्, हाम्रोतिर त्यस्तो छैन. हामी त अब फुड भनेपछि जे पनि पऱ्यो दोकानमा तरकारी बेच्ने पनि फुड पऱ्यो. त्यसमा चाहिँ तपाईँहरूको अब फुड बिजनेस भनेपछि म पढ्दै गएपछि फेरि अर्कोचोटि नि आइएम नट एजुकेटेड ग्रेजुएटेड भन्ने आउँछ. त्यतिखेर थाहा पाइहाल्नुहुन्छ केमा ग्रेजुएट हुन्छु भनेर. त्यतिखेर चाहिँ फेरि बुवा आमा पनि ल्याउनु पऱ्यो. हजुर कुरेर बस्ने र उसलाई अगाडि गएर कुर्ने कि भनेको अलिक टाइम त तिम्रो ठ्याक्कै कति बज्यो भने चाहिँ 2:05 गयो. ओहो साथी यो के हो यो के लाग्यो यस्तो यो टाइम मिलाउ अलि राम्रोसँग. यो त उसो नि के हो यो पोखरेलीहरू साह्रै हेर्नसम्म हुने हो कि के हो साथी? गर्लफ्रेन्ड छ कि छैन तिम्रो? गर्लफ्रेन्ड छ. कतिवटा? एउटै हो नि भएको एउटै हो. गर्लफ्रेन्ड छ है नभएको भए त आमा तिम्रो लागि त भुरु रे हुने रहेछ नि कमेन्टहरू त. गर्लफ्रेन्डको नाम के हो? उनाजी भने नाम सुस्मिता नबोल है. म मेरो गर्लफ्रेन्डको नाम किन लिइरहेको छु तिमी? फेरि साथीभाइहरू सम्झि गयो कार्ड लिएर उसको चाहिँ त्यो कार्ड छुटेको रहेछ. स्टेसन जानु पऱ्यो हाम्रो. फेरि आज ग्याङ छ टोकियोको ग्याङ देख्नु जान्छ तपाईँले. हामी नयाँ कलेज हो, हामी 3 जना मात्रै छौँ त्यहाँ चिनेको जानेको एक आपसमा चिनेको जानेको चाहिँ अरू कोही पनि चिनेको जानेको छैन त्यहाँ. सबै नयाँ हो. अब गएपछि नयाँ साथीहरू बन्छ, नयाँ मान्छेसँग घुलमिल भन्छ, नयाँ कुराहरू हुन्छ त्यो सबै हेर्नुपर्छ. रमाइलो हुन्छ किनकि हाम्रो ग्याङै मन छ फेरि है नयाँ कलेजमा त. अब आज वेलकम छ हाम्रोतिर फेरि वेलकम फेब्रुअल त्यसपछि बिचमा डान्स साइन्स के के हुन्छ अब खै थाहा भएन. बोकेँ कलेजले नेपालमा पो वेलकम प्रोग्राममा नि 1000-1100 उठाएँ. हाम्रोतिर छ नि त्यस्तो, हामीलाई त लुट्छ उल्टो उल्टो मार्क्स छ.
जो सम्धि जिन्दगीमा मलाई यतिको सफल चाहिँ हुनुहुन्छ, जब म मर्छु नि तब मेरो सबमाथि झन्डाले बेरिएको होस् के। पार्टीको होइन साथीभाइ, त्यसको एउटा राम्रो कलाकार भनेर मर्नु छ जीवन, एउटा आर्टिस्ट भनेर मर्नु छ, यतिको सक्सेस हुनु छ। पार्टी साथी, पार्टी साथीको नभन नि तिमी फेरि, त्यो म पैसामा बिक्छु जस्तो लाग्यो होला, ठिक छ दुई चार लाखमा नबिकाउँला, एक दुई करोडमा त होइन करोडले नि अलि जिल्लै जिल्लै नेताहरूको त फेरि। मैले अस्ति नै भनिनँ तिमीहरूलाई, राजा महाराजाहरूको पालीमा दसैँमा टिका लगाइदिन्छ नि छोरीलाई, के भन्छ अरे थाहा, ल गोर्खा सम्हाल्नुहोस्, गोर्खा सम्हालेस् टिका लगाएर छोरीलाई गोर्खा रे, गोर्खा रे छोरीलाई गोर्खा रे, अनि बुहारीलाई ल पहिलोचोटि उस के अरे सुर्खेत पनि सम्हाल्न सकिनँ, यसपालि चितवन सम्हालेस्, छोरछोरीलाई जिल्लैदिने रे के सम्हालेस् भनेर राजा महाराजाहरूले, जिम्मेवारी हो नि, जिम्मेवारीमा जिल्ला हामीलाई हेर राम्रोसँग पढ बाह्रमा राम्रो नम्बर ल्याएर भन्न चाहिँ छोरा मेरो राजा हो, पाइलट पनि इन्जिनियर, खोइ अहिले पाइलट इन्जिनियर बन्यो, खोइ यहाँ पाइलट अहिले यहाँ भाँडा हानेर भित्ता पुसेर टोइलेट सफा गरेर, टोइलेट पनि त पाइलट भाउ नि तिमी इन्जिनियर भाउ नि, साथीहरू म नेपाल आएको बेला बोलाउनु प्रत्येकको घरमा मार सफा गरिदिन्छु, केही फरक छैन, पर घन्टाको हजार दिनुहुन्छ होला, पर घन्टाको हजार एकदम, दस रुपियाँको छैन हजारको, म फेरि काम गर्ने हो सिकाउने आएर गर्ने तपाईँहरूले है, त्यो पनि बुझिराख्नु होला, हार्पिक विशाल टेन एक्स डबल पावर भन्छ नि, केटाहरूले घर घर तिनवटा चस्मा ल्याएर, मेरो त थियो पहिले यो, फेरि तपाईँको भन्नुहुन्छ भने 48 लाख पोहोर साल किनेको 48 लाखमा मैले किने होइन, दुबईको राजाले होइन अहिले सेकेन्ड ह्यान्ड भयो, तर मैले लाएर सेकेन्ड ह्यान्ड भए अरूलाई मैले देखाइनँ, दुबईको राजाले पोहोर साल 48 लाखमा किन्नुभएको यो चस्मा छैन, दुबईको राजाले डस्टबिन हाल्नुभएको यो चस्मा चाहिँ, फेरि राजाले पनि त हाल्नुभएको नि त, राजाले बोलाउनु भएको थियो हिजो मलाई, म भ्याइनँ आज सरी, म भिडियोमै भन्दा चाहिँ दुबईको राजालाई अब अब अपुनको माफ गर्दै नेका कसरी बोल्छ न तिनीहरू, अबेबी अबेबी कम्प्लिटली पाइस तुम आया नहीं हमको गुस्सा आया, हम आएगा ना साहब दो तीन साल बाद आएगा, कल ना पानी परस गया साहब, तो अपना नेपाली लोगों का यही लगता है, वो लोग आता नहीं है इधर काम करने को, आता है पूरा ठगता है, जय नेपाल साथीभाइहरू, छिछुरी धामेर वहाँ पुग्नु छ, हामी धेरै यो हाँसो मजा गरेर हुँदैन, 2:20 भइसक्यो, सम्धिले कुरायो 15 मिनट 15-20 मिनट सम्धिले कुरायो मलाई, पानी नै सानो ट्याक्क, फेरि यहाँ त यति हराउँछ मान्छेहरू, यो सिन्धीको रे के कुरोमा त लास्टै हराउँछ नि, एक दुईवटा चिन्दैन नि, त्यही भएर रुटिङले खुट्टा हालेको हालेको लापत्ता सम्झि छैन भनेर, कहाँ म त लापत्ता हुन्न, मलाई त सबै थाहा छ, थाहा छ तिमी यही रहेछ नि है, सानो देख पुर्खा पो त थिएन, म त भयो नि यहाँ, हो पुर्खा पो त थिएन यहाँ, म त सुनि होइन साथीहरू, अब भोलि मेरो छोराछोरी होला न रे यहाँ, नहोला नि त ठाउँमा छ, ए तिम्रो हुन्न म छु त नाच्छु, त्यो होइन कि यहाँ आउला नआउलानहरूको साथीभाइहरू, 23:23 रहेछ है, 2:23 अहिले 2:21 गर, अब 2 मिनटमा त ट्रेन नै आइहाल्छ, पहिला हामी कलेज जाँदा उत्तापट्टिको प्लेटफर्मबाट जान्थ्यौँ हामी, वहाँबाट जान्थ्यौँ, हजुर छुट्छ कि भनेर नि साथी, टाइमको भर हुँदैन कि, कोही बेला छिटाइदिनु सक्छु, आयो भन्दा भन्दा आयो नि त, अनि 23 ट्रेन हो, 2:22 2:21 अनि छुट्टै छ कोही बेला, एक दुई मिनट ढिलो जानु त कहिले काहीँ भइहाल्छ नि, यो डबल सिट रहेछ, तल पनि छ माथि पनि छ, यो दुई तला ट्रेन रहेछ नि साथीभाइहरू, यो ऱ्यापिड हो त्यसो भए, ऱ्यापिड भनेको मैले भनिसकेँ, ऱ्यापिड चाहिँ लोकल जस्तो हुँदैन, यो 5-6-10 स्टेसनको नजिक मात्र रोक्छ ऱ्यापिड ट्रेन चाहिँ, दुई तलावाला ट्रेन रहेछ त, अनि दुई तला ट्रेन रहेछ, त लोकल रहेछ, ऱ्यापिड कहाँसम्म छ यहाँ ट्रेन, यो लाइन चाहिँ किन सस्तो हुँदैन, यस्तोमा सेफ्टी हुँदैन कि, अर्को जुन बेलामा सेफ्टी राखेको हुन्छ, यस्तोमा बाँसुरी भरेर राखेको हुन्छ, त्यो ट्रेनहरू चाहिँ अलिक महँगो हुन्छ क्या, सरकारी प्लेटफर्महरू चाहिँ अलिक सस्तो हुन्छ, त्यही भएर यहाँ सेफ्टीहरू हुँदैन, ट्रेनको अगाडि हामीलेर मर्छ नि मान्छेहरू, यस्तो कोपेर मर्ने कि, कतै हाम फालिदिन्छ स्पिडमा गयो, कपी कपी जस्तो सकिहाल्यो, दिदीले चलाउँदै हुनुहुन्छ, राम्रोसँग चलाउनु नि, दिदी मेरो साथीहरू पनि छन्, ए दाई हुनुहुन्न, ए उता उताबाट चलाउने नि त है, दुइटैबाट मिल्छ चलाउनु चाहिँ, जबरजस्ती कुल्नु नखोजेछ नि केटाहरू मेरो अगाडि, यो जागिर हेरेर ठ्याक्क टाइममा सेकेन्ड हेऱ्यो, अब घडी हेर्छु मान्छेले हतार हतारमा आएको केटाहरू, घडी हेर्नुभयो उहाँले चिट्टो त्यहाँ उठाउनुहुन्छ, अफ गर्नुहुन्छ ढोका, अब माथि ऊ त्यहाँनिर चाहिँ सिसिटिभी छ हाम्रो चट्टबारे,
को कहाँबाट हिँडिरहेको छ, कति छेउछेउबाट हिँड्दा सबै देखिन्छ त्यहाँ। यस्तो क्वालिटीमा हान्छ है हाम्रो सिस्टी पनि। मैले टाइम हेर्दै हुनुहुन्छ बिस्तारी चिलमा कुलमा आएर चाहिँ भाइहरू सिटमा बसि नआएर त दुई तिन डे स्टेसन मात्रै हो। त्यहाँबाट पनि ट्रेन चाहिँ चेन्ज गरेर जानुपर्छ क्या भाइ। हाम्रो कलेज जान चाहिँ कलेजभन्दा नि प्रोग्राम भएको चाहिँ त्यो पार्टी प्यालेस हो, त्यहाँ चाहिँ आउटडोरका लागि एक दुई सेमिनार हल भनेको पार्टी प्यालेस हो कि साथी। नेपालीलाई बुझ्न सजिलो हुने शब्द बोल न, पार्टी हुनु नि त पार्टी प्यालेस चाहिँ हो क्या हाम्रो लागि। मैले भन्छु सकेन कति ड्राइभर खोलेको यो लोकल ट्रेन होइन, त्यही भएर यो धेरै बेर रोकिरहेको छ। ठ्याक्क अफ गरेर ढोका आफै अफ हुन्छ, त्यहाँबाट दिदीले ख्याच्छ अफ गर्नुहुन्छ त्यहाँ ढोका। बुढाबा आउनुभयो, बुढाबालाई सिट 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 माग्दिनु पऱ्यो, बुढाबालाई सिट धोका लाग्यो, धोका लाग्ने भयो। आज डान्स सास हुन्छ होला र थाहा भएन। चुप आइदिनु लाइकको कतिवटा छोरा रे प्लान पहिल्यै छ है साथी भाइहरू, प्लान पहिल्यै छ यहाँ, केही न केही गडबडी छ कि प्लानिङमै चलिरह हो। प्लानिङ त्यही देखेर हिँडिरह कि एउटा छोरा एउटा छोरा एउटा छोरा अब गएपछि एउटा छोरा भनेर हिँडिरह कि हो गुरु। त्यही हो निशानै त्यही हो, तिनवटा हो फेरि। तिनको आँकडा राम्रो होइन नि गुरु, तिनको आँकडा राम्रो होइन नि, अलिकति मिहिनेत गर्नु पऱ्यो। तपाईँ माथि भर छ, मलाई अरू भाउजूले चाहिँ अलिक गाह्रै हुन्छ कि के हो, खुट्टामा तेल लाएर भन्नु भन्नुहोस् अहिलेबाट है भाउजू, सबै भाउजू नेपाली सबै भाउजू। अनि मेरो हुनेवाला बुढीले 17 सबैजना उठ्यो त यार, साथीभाइहरू के भएको, सबैजना उठ्यो त घर फर्किने हामी सम्झि, सबैजना उठ्यो त किन उठ्यो, ए राष्ट्रिय गान होला, राष्ट्रिय गान होला साथीभाइ। उठाएको उठाएको छ रात एक घन्टा भयो, उठाएको उठाए मात्रै छ। आरिमास मसँग त छैन, आरिमास छ त छैन मसँग केही पनि, सम्झि लिँदैछ मेरो साथी। गीत गाएर गीत गाउने रे यसो पढेर टोकियोमा वर्किङ लाएर बुढी बच्चा ल्याउने हो खानी हो, बेन्तो यहाँ मात्रोमा काम गर्ने हो। लाएर हजार कहाँ यहाँ लामो यहाँ खाउने चिनी लिन गएको कोनी चिवा खाने हो, भात खाएर काममा जाने हो, 9 बजे उठ्ने हो, कलेज जाने हो, तारा बाजी लै लै मामा आए घोडा, माइजू आए डोली, पापा ल्याए छोरी, गजानी हो नि गाजा खाने हो, ड्रग्स खाने हो, जापानिजलाई मसला तेरो भाउ खाइसाले बिरा दिएन, दसैँमा नेपाल जानी हो, दसैँ तिहारमा बिदा दिएन भने गोल्डेन विकमा जानी हो। पेपरमा पढ्नु छैन यो गीत पढ्यो हामीले गीत निकाल पागल साईको। यहाँ यहाँ आइपुग्यो हामी ठ्याक्कै, ओ म शेर कात्ता सुरु कात्तो देश देख्यो। तर मैले बिचको लाइन बिर्सेँ, अरू सबै गाएँ नि, सबै गाएँ मैले, त्यो बिचको लाइन चाहिँ अलिकति गाह्रो भयो मलाई, मिस्टेकै छैन भाषा त हेर न, यान वान दिन्छु भनेको यान फाइभमा फेल भएछु, यान वान दिएको भएछ कट्थ्यो फेरि हेर न, यान वानको प्र्याक्टिस गरेको नि यान फाइभको इक्जाम दिएको कटेर। आज भाइ दिदी बहिनी कार्यक्रममा आएको उठाएको उठाएको गर्छ थै थर्का, कस्तो थर्काको बिचमा दाईहरूलाई थर्का मान्छे नचिने दाईहरूलाई के अनुहार नचिने भएको थर्काको
तिमी छौ दलाल जस्तो त्यही भएर म त हेर्नु न चिटिक्कको हाइट कम भाइ जाँदा हेर्नु म कस्तो राम्रो देखिएछु आज फुगली क्युटी भाइ हाटा तलाई यो अनुहार त नदेखाम है फेरि त्यस्तो अनुहार त्यो अनुहार नदेखाम हेर्दा नि नहेर्नुहोस् है यति राम्रो यहीँ छु म किन हेर्नु पर्छ भन्छु यो भ्लगले त केटी अडियन्स मात्रै आउँदैन भन्ने यो नखाला यो आएर नै हेरेर धम्की दिइसक्यो आएर नै भन्यो बुझ्यौ तिमीले त्यत्रो भाषा कि ट्रान्सलेट गर्यो त्यो त मैले उहाँ आशी उता अभिनेतालाई झोलामा आफ्नो सामान अरूलाई देऊ पछि खोज्दा भेटाएर गाला गाला त मैले खान्न कसले खान्छ गाला सरी दाइ फेरि साथी रुम रुम कसको नाम छ मेरो साथी विचार गर है तिमी चाहिँ विचार गर उसले पनि तिमीलाई हामीले मलाई निकाल्छ रुमबाट निकाल्दिनु यहाँ भ्यान्डिल मेसिन हाल्छ साथीभाइहरू कनिचुवा पानी किन त के ढाउँ मसँग त पैसा छैन स्विटवाला नकिन है मेरो नर्मल किन आशाको 130 रुपियाँ पर्दो रहेछ सम्धि भएपछि मलाई मैले पैसा हालेँ भने झिकेर त्यो हुँदैन भनेर उसकै पैसा हालेर यसका सामान किन्छ कि उसको यो बानी साह्रै राम्रो छ 130 रुपियाँ त रहेछ दाजुभाइ ए 150 रुपियाँ पो रहेछ साथी पैसा निकाल तिम्रो यहाँनिर छ नाइस हामी त भिटामिन सी खाने है भिटामिन सी आयो आयो भाइ डाङ्राङ आयो है पैसा कति आयो खुल्ला सम्झी लाउ राख लौ साथी खुल्ला डलर पैसा राख अहिले यो डलर पैसा जम्मा गरेर खाजा किन्नुहुन्छ साथीले जम्मा गरे ल जाऊँ यता त किन हो र सम्झ फेरि ल कलेज नहिनेर म त गयो तिमी लौ यस्तै गर्छ जहाँ जाँदा नि साथी यो चामा जाँदा म त मर्छु कि क्या हो कसले क्या मलाई पागल भन्यो क्या मलाई कसो देखाएको छ साथी एकदम साथी भाइहरू गुड लुकिङ मार्केट कार्की कसो हेर्छौँदेखि जे लाइन सुहाउने कि मलाई छालानी गोरु गोरु चाहिँ हेर्नु अलिअलि काले काले गाउँ गोरु भन्छ मलाई चाहिँ है अनि सर्ट पनि चिटिक्कको सेतो नधोएको 6 महिना भयो कोट त धुनै पर्दैन कालो मैलो लगाएपछि कालो कोटमा केही मतलबै भएन घडी हेर्नुहोस् मागेर लाग्यो साथीको होइन मेरै हो यो त चट्ट चस्मा चाहिँ मेरो आफ्नै हो फेरि यो पनि मेरो आफ्नै हो स्वास्थ्य साथी भिटामिन सी पनि म आफैले किने हो यो चाहिँ सम्झीले किनेर मलाई दिनुभएको तर मेरै हो कस्तो हिरो देखेको त्यहाँ म आएको छ म उताबाट आउँछु स्लो मोसनमा त्यति हाल स्लो मोसनमा मैले यतिकै छोडिदिन्छ केटीको पछि लाग्यो कि हिँड्यो क्याटबाग हो यो सिनेमेटिकमा भइहाल्छ सम्झ यो प्रोग्राम हो यस्तो नि प्रोग्राम हुन्छ लास्ट खतम प्रोग्राम यहाँ यस्तो खतम हुन्छ नि सोचेको थिएन यहाँ कोटचोट लाएर एउटा टान्सन के छैन यहाँ रिसे उठ्ने यहाँ यहाँबाट खाली कोही छैन यार मैले त सेन्सै भन्न तपाईँलाई हो नि दामी जस्तो देख्नुहुन्छ तपाईँ त सेन्सै नै हो नि कार्यक्रममा त अब दाजुभाइहरू बोलाइ नै होइन आउँछ तिमीहरू केटा यस्तो कार्यक्रममा यस्तो लद्दो कार्यक्रम यार लएर एउटा प्रोग्राममा रे डान्स प्रोग्राम नि छैन गीत प्रोग्राम नि छैन वेलकम रे ल तिमीहरू यो गएकोमा परमेश भयो उनीहरू आधी घन्टा एकपल्ट बोल्यो हामीलाई मैले घर जा रे मुला काम बिदा लिएर आहा मान्छे उहाँ मुला उहाँ लेख्न चाहिँ हाम्रो प्रोग्राम 3:30 6 बजेसम्म हो भन्ने अनि मुला त्यही तिनीहरू त खत्तम रहेछ साथीभाइहरू यो कलेज सिको त भन्यो आर भाइ तो टाइट अब त हामी जापानिजहरू जिस्काउने हिँडेको पार्कतिर पार्कमा के छ त माहौल आजको त्यहाँ फेरि नाकानो भनेको ठुलो पार्क हो कि हाम्रो यो नेपालको ठुल्ठुलो पार्कहरू हुन्छ नि जस्तै अब रानी महल तालहरू भनेर त्यस्तो ठुल्ठुलो तालहरू छ अब त्यहाँ पोखराको लेक साइड जस्तै छ त्यहाँ फेरि नेपालीहरू नि हुन्छन् होला नेपालीहरू छन् रमाइलो गफगाफ गर्नुपर्छ मैले काम गरेको नि त्यही त तपाईँहरूलाई थाहा नै छ फेरि मैले भनिरहनु पनि के भनिरहनु यहाँबाट कति जानुपर्ने हो पारि सार्नु पऱ्यो है ए मैले थाहा धुबीको बाटो जान्थेँ नि त पहिला म काममा साथी यहाँबाट यो बिल्डिङमा काम गर्थेँ कि म साथीभाइहरू रेस्टुरेन्टमा काम गर्थेँ नि त म हजुर त्यो नेपाल गोल्डन विकमा आएको थिएँ नि म सबभन्दा सुरुचोटि मेरो बर्थडेको टाइम आउँदैछ भइसक्छ बिच नबिर्सिनु होला नपरे पछि परिन्छ थाहा नपाए यो बिल्डिङमा काम गर्थेँ कि त्यति बेला मेरो बर्थडेको बेला ठ्याक्कै 1 वर्ष अगाडि म यो कम्पनीमा काम गर्थेँ यो कम्पनीमा म 6-7 वर्ष काम गरेँ कि कम्पनी नै भन्छ नि त यतातिर त अब खाइसा भन्छ जापानिजमा नेपालीमा त कम्पनी हो यो कम्पनीमा काम गरेँ एउटा रेस्टुरेन्ट छ भित्र त्यो रेस्टुरेन्टमा म काम गरेँ 7-8 महिना 9 महिना काम गरेँ तर बिदै लिएँ 3 महिना 8 महिनामा त्यस 6 महिना चाहिँ 5 महिना चाहिँ म रेगुलर नै काम गरेँ राम्रो स्यालेरी दिन्थ्यो घन्टाको 1200-1300-1400 दिन्थ्यो राम्रो थियो कहिले काहीँ ओभरसिप पनि हुन्थ्यो 5-10 मिनट ढिलो चाँडो भयो नि केही भन्नुहुन्थेन र मैले म्यानेजर पनि राम्रै नेपाली दाइ नै हुनुहुन्थ्यो खाइसा लास्टै राम्रो थियो होइन खाजा साजाको पैसाले लिन्थेनन् लास्टै दामी वाइल्ड चिल रमाइलो गरिन्थ्यो कि यो कम्पनीमा चाहिँ यो बाटोभित्र छिर्थेँ
वान फ्लोरमा थियो, यसको मुनि पनि छ। यो ठुलै कम्पनी हो, यो बियर कम्पनी भन्छ यसलाई। बियर बियर फ्याक्ट्री कुन चाहिँ हो यो वरिपरिको मात्रै? यतापट्टिबाट हेर्दा ठुलो छ नि यो कम्पनी, जुन कम्पनीमा मैले काम गर्थेँ। ल हेर्नुहोस् यताबाट हेर्दा कत्रो छ यो कम्पनी, आम्मा ठुलो बिल्डिङ छ। हेलो, बाई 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 बाई, गएको छ ओके साइनरा साउन्ड के हो? बाई बाई, मलाई त देख्दैन हो नि केटीहरू, जापानिजहरू किन यस्तो लुक्स मार्यो के फेरि? लुक्सले खायो नि त मेरो। लेफ्टबाट हो कि त ओके साथीभाइहरू, हामी पनि एउटा बजाउने ट्राई गरौँ न त। एकनाले बन्दुक दुईनाले बन्दुक, मायालाई ताकेको मायालाई मैले ताकेको होइन, मृगलाई ताकेको रेशम तिरी रेशम तिरी, उडेर जाम्की डाँडेमा बन्दाङ रेशम तिरी, कान्छी हा कान्छी कान्छी कही त बोल तिमी मानक पुरा खोल न, म बादल कन्काई गन्काउ तिमी झुपुरेले जस्तै नाचन। नेपारु नेपारु सङ यु मेनो रेशम फिरी, यु नो रेशम फिरी डोन्ट नो ओके इट्स ओके। ले काली है चोया को दोको, सान माया है लगाउने दोको, नपुक्दै मर्छु पो क्यारे पान सल्टी, बरोबर नाटी है पान सल्टी, बरोबर नाटी रातो चलो पाखुरीमा तिमी कैदिनौ माया, आँखैमा तिमी कैके गर्नु कर्कालो बारी पख तिमीले रोइरहने नपारी, पैसामा मर्छु पोकारे बन सोल्टी, बरोबर बन सोल्टी, बरोबर नाटी। थ्याङ्क यू सो मच, थ्याङ्क यू। आज मेरो जापानिज दाजुभाइ दिदी बहिनी जस्ट फन, वी आर चिल, थ्याङ्क यू सो मच। नेपाली फ्ल्याग, नेपाली फ्ल्याग पार्कमा चाहिँ हाम्रो जापानिज दाजुभाइ दिदीबहिनी बसिरहेको बेला चट्टे एउटा बजाउन आउँदैन, गाउन आउँदैन, तर गाउने अधिकार छ नाकेसँग। त्यो कस्तो भने अब गीत गाइरहेको बेला नेपाली गीत जस्तो चाहिँ भने हिन्दी गीत हामीले सुनिन्छ, हामीले अरिजित सिंहलाई मानिन्छ होला, ठिक छ भानुभक्त आचार्यले नचिने पनि अरिजित सिंहको गाना सुनिन्छ, जुमिन न्युटनको सङ्ग सुनिन्छ। त्यही पनि साथीभाइहरू प्लिज नेपाली सङ्गलाई रेस्पेक्ट गरौँ, जापानिजहरूलाई चाहिँ नेपाली गीत सुनाइदिएको फिदा भयो जस्तो छ फेरि तिनीहरू। आज कलेजको प्रोग्रामले चाहिँ मुडा फान्यो, त्यस्तो ठुलो प्रोग्राम भनेर जोस जाँगरका साथ दौडेको, उठा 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 बसा कार्यक्रमै सक्यो भने लामो, उठा बसा कार्यक्रमै सकिदियो कि ल। त्यस्तो नै हुँदा त्यही भयो खात प्रोग्राम राखेँ, तर हाम्रो फेरि पार्टीतिर रमाइलो भयो नि, नेपाली गीत गाएर चट्ट गीतारसित फेरि गीत गीत बजाउनु आए पनि झ्याप्झुप झ्याप्झुप तार तारको आवाज आएपछि बज्यो कि मेरो लागि, तारको आवाज आएपछि बजाउँदा बजाउँदा त्यस्तो बबाल त बजाउँदिनँ, तर के भन्छ गिटारप्रति प्यासन चाहिँ छ मलाई, बजाउनु चाहिँ मन लाग्छ तर बजाउनु चाहिँ केही पनि आउँदैन। अब एउटा घुममा गिटार चाहिँ छ तर फेरि त्यो कहिले बजाइ नजिकको तिर चाहिँ हेला भइन्छ सम्झ, हेर न होइन्छ होइन्छ। हाम्रो कलेज कहिलेबाट स्टार्ट, नयाँ नयाँ फुटबेजी 22 तारिकबाट, अब चार दिन रहेछ अब 22 गते 9 बजे 9:30 कलेज पुगिसक्नु पर्छ भने नयाँ कलेज पनि यसरी जानु पर्थ्यो, यसरी जाने क्या कलेजमा साथी पाइयो है कलेज यसरी जाने हो सम्झ, एक दुई दिन त गइदिउँ न सुरुमा साथी, सुरुमा सुरु दिन एक दुई दिन यसरी गइदिउँ न कलेज, अनि अनि भोलि भोलि पर्सिबाट आफ्नै औकातमा टी सर्टमा कट्टु मजा अनि चप्पल हो, मलाई फेरि कम्फर्टेबल लाग्छ क्या, यो बिजनेसम्यान हुने लक्षण पनि हो नि त फेरि, होइन बिजनेसम्यान हुने लक्षण नै हो नि मेरो यो फेरि यो यो बानी, मलाई त कम्फर्टेबल लाग्छ क्या कोट पाइन्ट एकदम छैन छैन दाजु, म लिफ्टमा लिफ्टमा ओर्दर गर्छु, म काम घरेकमा त भाइहरू
यो चलाउन जान्दैनन् गेट बन्द गर्दामा खोली बटन दबाउँछन् अनि मलाई भन्छन्। म त त्यस्तो मान्छे, मलाई त एकदम सानैबाट लिफ्टमै जाने आउने हुर्केको बानी, हेलिकप्टर प्लेनहरूमा उद्धार गर्ने ए बाबु उसमा थिएन, भारबटिनीमा गइन्थ्यो नि कहिले कहीँ वर्ष कति वर्ष भयो वर्ष एकचोटि गइन्थ्यो नि हामी कहिले खोल्यो नि होइन होइन हामी त बच्चैबाट लिफ्टमै मतलब कि हामीहरू बाबाले ढिको च्याउ खेलाउनु हुन्थ्यो यस्तो खुट्टाले माथि गुरुको पारेर हेलिकप्टर देखिन्थ्यो त्यतिखेर सानैबाट प्लेन चढेर हुर्केको म चाहिँ। अब त्यो मेरो पहिलाको कहानीहरू मैले भनेको छैन नि त, हाम्रो बाउ त धेरै धनी हो नि, विनोद चौधरीको सङ्गत गराएको थियो, पछि गरिब भएर झुप्रो सुकुमा सिंह घर्किनु पऱ्यो हामी, सुरुमा त बहुत धनी थियो हामी साथीभाइहरू, त्यतिखेर त त्यतिखेर त हामी जस्तो कहाँ कोही पनि थिएन नि, यिनीहरू यसरी काममा जानु, हामी कहाँ काममा काममा जानु पर्थ्यो, हामीले यो भोसडीकै काममा जाऊ भन्ने मान्छेलाई कोटपाट लाने त्यही भएर मलाई कस्तो सहित छ पहिल्यैबाट लाउने बानी भएर नि हो मलाई। अब उसलाई त बिचरा अब गाउँमा नि कसैको बिहे नहुने, भगेर मात्रै जाने, बिहा कसैको खान नजाने, जन्ती त जन्ती जान नपाउने, अनि ऊ त्यो अवस्थाबाट आएको भएर त्यस्तो म त कहाँ, हामी चाहिँ पूर्वज धनी हो, हामी गरिब भयौँ, त्यसमा म केही पनि त्यो लाज मान्नुपर्ने कुरा छैन सर, हाम्रा सेवाहरू यस्तो यस्तो छ, क्यासमा लिनुहुन्छ कि एटिएममा लिनुहुन्छ सर? दाजुभाइहरू अब हामी त पार्कमा गइन्छ, खाजा त अब प्रदीप साथीले लगेर खुवाउने, अब होइन रुममा गएर खाने, होइन रुममा कहाँ खाने, साथी हुँदा हुँदा म चाहिँ रुममा खानु पर्दैछ, सँगतै रिस्किटको छ हाम्रो पर्स निकाले एक मान निस्किहाल्ने, एक मान हुनुको नेपालको 10,000 नेपालको 8,600 एक मान हुनुको, सम्धि पनि हो नि फेरि धनी धनीमै पर्छ नि, म त होइन खोल्डी बुक्का छ, म त पर्दिनँ नि, पर्छौ पर्छौ, छामालाई 1 रुपियाँ भेटौँ लैजाऊ, 100 रुपियाँ छ यहाँ मैले देखिसकेँ, 100 रुपियाँ त एउटा चिया पनि आउने, यही चियाले 150 पर्छ, पर्छ पर्छ, जापानमा जे पनि महँगो पर्छ है, चिया र चाउचाउ त हामीले नेपालमा 20 रुपियाँ खाने, यहाँ चाहिँ 150 त्यस्तै आउँछ नि नेपालमा कोदालो कोदालो मैले खन्थेँ जोत्थेँ होइन इतला सिस्ला फर्काउँथेँ लाइनमा, म मात्रै छु भनेको त आमा थर्ड मान्छे हेरेर लाइन बस्नु मान्छेहरू को बस्थ्यो लाइनमा भने के ट्रेन बाङ्गो रोक्छ नि म अगाडि रोक्छ होला हेर्नु है ट्रेन पक्कै पनि अगाडि नै रोक्छ दाइ रोक्नु हामी चारजनासम्म हामी सिट छै छैन गइन नत्र हान्दैन हान्दैन म त अगाडि क्याबिन बस्ने हो क्याबिन बस्दिन्छ जापानिजहरूको जिन्दगी घुसा घुसा यो भिडमा घुसाएँ ए लाइन बसेर खान्छ नि लाइन मिस यसरी सि त्यही सिक्यो हगेर वडा कार्यालय जाँदाखेरि नगरपालिका जाँदाखेरि पासवर्ड बनाउनु जाँदाखेरि हल्ला गर्न सिक्यो हगेर सरकारी कार्यालय बसेर सिटै छैन उभिने अब यतिकै लाइन बसेको सोझो भनेको लाइन लाइन बसेर एक स्टेसन भिडियो अन गरेपछि यिनीहरूले के गर्छन् गर्छु केही मेसअप आउनु दाजुभाइहरू यो लुक्स लिएर काममा गइदिएको अन्डीहरू ठिक ठिस पहाँ ढलेर ल प्रकै सुधिर बाबु म त ढले है बाबु म त ढलेर ल के हो भने म त आउन सक्दिनँ धान्न सक्दिनँ अन्डीहरू कसम भनेको के भएको कब खानेको होइन मैले झुट बोल्छु आजसम्म झुट बोलाएको छु सरलक्कै सुधियो अन्डीहरू आएर अगाडि बाबु म त ढले तिम्रो लुक्स लिएर ढले ढले मलाई उठाऊ बाबु उठाऊ भन्नुहुन्छ के भयो अन्डी किन ढल्नु भयो भनेको यस्तो लुक्स लिएर काममा नआऊ बाबु म तिमीलाई यो लास्ट वार्निङ हो अब बढेर काममा राख्दिनँ भनेर म्यानेजर बोलाइदियो आफूमा लामो म ठिस्क्यो एकछिन कुमा गइदिएर के भन्ने यहाँ दाजुभाइहरू के भएको यहाँ अनि मलाई अनि गाली गर्नुभयो यो भिडियो युट्युबमा नि नहाल फोटोहरू कतै नहाल मेरो छोरीले देख्यो भने के हुन्छ मेरो छोरीको हालत हाँ मैले के दिने जवाब छोरीले हालत भन्नु मलाई स्विकार्न सक्नुहुन्न भनेको टाइट कसम भनेर के भएको यहाँ अन्टीहरू यहाँ छुट्टीहरू यहाँ उहाँको छोरीले देख्यो भने मैले के हो म बेहोर्दिनँ नि म यस्तो कुरामा मलाई केही न मलाई अस्ति पनि धन्ने केस हालेको थियो त्यही भएर म कोर्ट लाउँदिनँ भन्दा जापान सरकार ट्याक्स हानेको छ भने मलाई कोर्ट नलाएर नहिँड्नु भने म के गर्ने यहाँ अघि पुलिसले रोकिदियो लामो ल्याममै खाकुनै नहुने गाई सुमास भनेर गरिदियो खाकुनै गरिदियो भने होल बडी यहाँ के छ तपाईँसँग त्यस्तो जो एट्र्याक्सन भयो लाइन थियो भनेको लामो टाइट के भनेको यहाँ के भन्ने यार भन्न मलाई आज खासै नेपाली केटीहरू देखेँ होइन म यहाँ बिहा गर्छु भने अल्पत्रमा जापानमा अरूको छोरीछोरी के अल्पत्र पार्ने यार अब म आफ्नै खुट्टा म बिहा छैन म केटी लिएर हिँड्नु तनाव हुन्छ नि यार मदेखि लाउँदिनँ है साथीभाइहरू हामी सरी मैले लुगाहरू सबै फालिदिन्छु जलाइदिन्छु बरु लामो उज्यालो ए चस्मा लगाएर कालो कालो देखाएँ जोरी परि साइको भयो नि यार म यहाँ सरी आइएम सरी दाजुभाइ दिदीबहिनीहरू स्पेसली आइएम सरी गर्ल्स म अब तपाईँहरूको हुन सकिनँ है सबैको हुन सकिनँ म सुन्ताको भइसक्यो नि त सुन्ताको होइन म अझै 2-3 दिन त डिजर्भ गर्छु बुढी नै होइन गर्लफ्रेन्ड त 18-19 मेरो हरेक चोकचोकमा पहिला त झन् कोटहरू नलाउँदै पहिल्यै यत्रै हुँदै यत्रै राम्रो थिएँ सानैदेखि सबै चिमाट्ने नर्थ चुपाकालाई
क्युटनेस बढेको किसले गर्दाखेरि क्युटनेस बढेको होला मेरो हेर्न दानी गर्छ छ यी त्यो चिल्लो गाला छ नि बिहान बिहान गालामा हाल्यो चिल्लो हुन्छ कि गाला कोरिनहरूले हान्छ नि त आइम सरी गर्ल्स आइएम सरी टु अल नेपलिज गर्ल्स आई डोन्ट नो वाट ह्यापन गोइङ आउट देयर आर अफसाइड है बट आइएम सरी के भन्ने यार अब यहाँ लुक्स लिएर म भन्नु नेपालतिर गा छैन के गा छैन कोट लिएर एयरपोर्टमा झराएको छैन यो आमा ताइ 17-18 एयरपोर्टहरू एयरपोर्टमा एयर होस्टेसहरू हस्पिटलमा जाँदिनँ नि जति बिरामी भन्यो नर्सहरू पछि आमा ताइ घरमै आइदिन्छ हौ कस्तो कुरा गरेको हौ दाइ दुर्गा प्रसाईको पछाडि जति जनता लागेको छ नि त्यति पछाडि मेरो केटीहरू लागिरहेको छ क्या अहिले आमा इनबक्स ओ यो भिडियो पछि त आमा हालिदिनु होला म डिलिट गरिदिन्छु सरी गाइस हाल्न सकिनँ यो भिडियो के भएको मेरो क्युटनेस क्युए नै गर्दैछु छिटै नै अर्को यो सिरियस कुरामा नि आउनु पऱ्यो नि क्युए नै हुँदैछ हाम्रो 600Kमा सो सबैजनाले सपोर्ट गरिरहनु भएको छ सबैको जीवन हाँसी खुसी नै रहिरहोस् सधैँभरि सब सधैँ शुभ कुराहरू मात्रै सुन्न पाओस् हजुरहरूले हजुरहरूलाई दुःख कष्ट कहिले नलाओस् जस मैले भनेर हुन्छ भने अब बोलेर त हुने केही नै लपक्क पानी नै हो होइन तर म चाहिँ के भन्छु भने जो सबैको मायाले जस लोभ लालच हो अङ्कको पछाडि जति भाग्दिनँ भने भाग्नै पर्छ हेर्नु होइन अङ्कको पछाडि कहिले नभए हामीहरू 15 मिनटमा स्टोरी चेक गर्ने मान्छे हो झन् होइन अब तपाईँहरूको माया सम्मान यो सबै माया त हो नि यो होइन भाइले गरी खाओस् भनेर सबैले साथ सपोर्ट गरिदिरह हो हामीले पनि केही कुराहरू देखाउन कोसिस गर्दा गर्दै पछाडि परिरह हो अथवा केही न केही राम्रो हुन्छ भन्ने गन्तव्यका साथ अगाडि बढिरह हो तर जो जीवनमा जे हुन्छ राम्रोको लागि हुन्छ आत्तिनु भएन सबैजनाले सपोर्ट गरिरहनु भएको छ अब क्युएनए गर्दैछौँ 600Kमा चाहिँ सो कसैलाई क्युएनएमा चाहिँ म मेरो भिडियो हाल्न चाहन्छु तपाईँको ब्लगमा भनेर भन्नुहुन्छ नि उहाँले यो साइडमा चाहिँ यसरी मोबाइललाई तेस्रो गरेर सिधा गरेर होइन सकेसम्म तेस्रो गरेर चाहिँ भिडियो सेन्ड गर्दाखेरि हुन्छ अहिलेदेखि नै साथीभाइहरू त्यो भाइ सुतिरहेको छ अहिलेसम्म सुत्छ त्यो भाइ 10 बजे सुत्छ भनेको कि म तिमीलाई रुममै आइसकेपछि त के चस्मा लगाउनु धन्न हाम्रो रुममा एकजना नयाँ साथी पार्टनर आउनु भएको छ रुम पार्टनर टन्न खाना बनाएर राखिदिनुहुन्छ चिटिक्क बारेर सबै थोक रेडी सब थोक रेडी मासु तरकारी के छ यहाँ आलु सालु भुटेर मजाले झोल हालेर राखिदिनु भएको छ यति भएपछि त पुग्यो नि त भात पनि पक्यो होला भात पकाउनु नपकाउनु कुरो हुँदैन दुईजनालाई पुगिहाल्छ फ्रिजमा पनि केही न केही खानेकुरो माछा त हिजोतिर रहेछ नयाँ वर्ष सुरुवात भइसक्यो अब आफ्नो कामको आफ्नो डेडिकेसन आफ्नो प्यासनलाई मोटिभेसनल हुनु जरुरी छैन हामी मिडल क्लासमा जन्मेको मान्छेलाई हामीलाई मोटिभेसनल चाहिँदैन हामी मिडल क्लासमा हुकेकोले सबै कुरा आफै देखिरहेको हो आफै कुरा एक्सपिरियन्स भइरहेको हो चिनी लिन जाँदा 3 रुपियाँ फर्केन भने चक्लेटमा दिँदाखेरि पैसै मागेर ल्याएको हो हाम्रो आमाले हामीले त्यो देखेर हुकिसकेका हो हामीलाई यो नयाँ वर्षमा नयाँ कामको थालनी सुरु गर्नै पर्छ केही न केही आफ्नो इच्छा आकाङ्क्षाहरू राख्नै पर्छ भोलि भन्नु हुँदैन जे गर्न मन छ गरिहाल्नुहोस् म के भन्छु भने मैले मुखले लपक्क पार्न खोजेँ होइन एज अ नेपाली भएको नाताले म के भन्छु भने यदि तपाईँहरूलाई परिवारले केही गर्न दिइरहेको छ भने तपाईँको कामलाई तपाईँको प्यासनलाई तपाईँ सकारात्मक हुँदा हुँदा पनि मा कसम म सपोर्ट गर्छु मेरो आमा कसम सपोर्ट गर्छु म जे गर्न सकिन्छ जे गर्नुपर्छ म मेरो तर्फबाट गर्छु होइन आफूलाई मन लागेको कुरा आफ्नो प्यासनलाई आफ्नो लगावलाई चाहिँ फलोअप गर्नु एज अ फुटबल प्लेयर क्रिकेट प्लेयर एज अ बास्केटबल प्लेयर डन्डी प्लेयर एज अ एजुकेटेड एज अ पढ्न खोज्ने पढ्न चाहने म शिक्षित हुन चाहने एभ्री वान जुन फिल्डमा पनि सपोर्ट गर्न सक्छु म र मैले गर्छु नै तपाईँहरू ढुक्काउनुहोस् आफ्नो कामलाई चाहिँ कहिले पनि नरोक्नुहोस् इच्छा आकाङ्क्षाहरू बढाउँदै जानुहोस् आधारभूत आवश्यकताहरूलाई कम नराख्नुहोस् आफ्नो इच्छा चोइस जस आफ्नो चोइसलाई देखेर कहिले घिन नलागोस् त्यो लेभलमा पुग्नुहोस् टाइममा पुग्नु छ नयाँ वर्ष लागिसकेको छ 2-4 दिन 5-6 दिन बितिसकेको छ अब ढिलो गर्नु हुँदैन आफ्नो कामलाई मजाले शान्तसँग पढाइलाई पनि नातिकन नहकानिकन बेस्ट अफ लक बेस्ट विचेस लभ यु अल र आफूसँगै आफ्नो परिवारसँग हाँसी खुसी रहनु होला र थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन लभ यु अल धेरै धेरै माया छ धेरै धेरै सम्मान छ तपाईँहरू धेरै माया गर्नु भएको छ र सबैजनालाई सब्सक्राइब पनि गर्नु होला च्यानललाई सो एउटा हौसला बढ्दै जान्छ र लभ यु अल अब सम्झी अहिले काममा गएको छ भाँडासाँडा नमाझिकन गाह्रो छ माझ्छु म एकछिनमा बिस्तारहरू मिलाउने छ सम्झीले कहिले कहीँ नमिलाउनु बस्ने भयो भाइ सुतिरहेको छ सो थ्याङ्क यू सो मच फर लभिङ एभ्रीवन है थ्याङ्क यू सो मच फर लभिङ एभ्रीवन इङ्ग्लिस चाहिँ चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ हामी लाग्यो लभिङ भन्छु मेरो जस्तो चाहिँ नहोस् त्यही भएर म एकदम शिक्षालाई चाहिँ महत्त्वपूर्ण दिन्छु लभ यु अल है त थ्याङ्क यू सो मच फर वाचिङ हामी डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब विथ द बेल आइकन र इन्स्टाग्राममा फलो गर्नु होला क्युएनए जल्दी जल्दी काटेङ्गे ठिक है भाइ अब चलते कल भी आना है ना हमको इसी टाइम पे